कोभिड पछि विश्वभरि नै ट्याब र प्याडको डिमान्ड एकदमै धेरै बढ्न थाल्यो र त्यसमध्ये पनि सबैभन्दा बढी डिमान्ड आएको थियो बजेट क्याटेगोरी ट्याब र प्याडको। र यो ट्याब र प्याडमा धेरै जस्तो मान्छेहरूले वा धेरै जस्तो कन्ज्युमरहरूले केही कुराहरूको एकदमै धेरै डिमान्ड गरेका थिए। त्यसमध्ये मल्टिमिडिया र गेमिङको लागि त कुरा छुट्टै भयो, तर यहाँ चाहिँ प्रोडक्टिभिटीको लागि पनि फ्लेक्सिबिलिटी दिनेहरूले एकदमै धेरै डिमान्ड रहेका थिए। र ती कुराहरूलाई ध्यानमा राखेर केही मोबाइल कम्पनीहरूले बजेट क्याटेगोरीमा प्याडलाई लन्च गरेको थियो र ट्याबहरूलाई पनि लन्च गरेको थियो, जुन चाहिँ एक्चुअलीमै अफोर्डेबल पनि थियो र बजेट क्याटेगोरी पनि थियो। तर अझै पनि त्यो प्याड र ट्याबहरू सबैसम्म पुगिसकेको थिएन। त्यसको लागि एउटा राम्रो ब्रान्डले एकदमै राम्रो प्याडलाई एकदमै राम्रो बजेट क्याटेगोरीमा लन्च गर्यो, जसलाई चाहिँ हामीले रेडमीहरू चिन्छौँ। रेडमीले आफ्नो पहिलो प्याड रेडमी प्याडलाई लन्च गरेको थियो, जुन चाहिँ एकदमै राम्रो स्पेसिफिकेसनको साथमा एकदमै राम्रो प्राइस क्याटेगोरीमा लन्च गरिएको थियो। जुन लन्च हुन साथ मलाई लाग्छ कि यो अहिले नै बजेट क्याटेगोरीको प्याडहरूको नम्बर वानमा पर्दछ, किनकि यसको स्पेसिफिकेसन यसको प्राइस क्याटेगोरी एकदमै राम्रो थियो। तर पनि रेडमीको रेडमी प्याड पर्फेक्ट हुन सकिरहेको थिएन, किनकि त्यसमा केही कुराहरू कमी भइरहेको थियो। तर अहिले आएर त्यो रेडमीको नम्बर वान प्याड जुन रहेको छ त्यसलाई रिप्लेस गर्नको लागि एउटा राम्रो ब्रान्डले राम्रो प्याडलाई फेरि ल्याइसकेको छ, र यो प्याडमा तपाईँले स्पेसिफिकेसन एकदमै राम्रो देख्न सक्नुहुन्छ। प्राइस क्याटेगोरी अमेजिङ रहनेछ भने यो प्याड एक्चुअलीमै फ्लेक्सिबल रहनेछ प्रोडक्टिभिटीहरूको लागि, स्पेसली त्यस्तो कन्ज्युमरहरूको लागि जो चाहिँ आफ्नो घरमा बसेरै काम गर्न चाहन्छन्, वा फेरि यदि तपाईँ भिडियो बनाउनुहुन्छ वा कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ, या तपाईँले आफ्नो भिडियोहरू इन्स्टाको लागि, फेसबुकको लागि, वा फेरि युट्युबको लागि बनाउनुहुन्छ भने यो प्याडले तपाईँलाई एकदमै धेरै फ्लेक्सिबिलिटी दिनेछ। अब यति कुरा सुनिसकेपछि तपाईँ सोध्दै हुनुहुन्छ लागि यो प्याड कुन कम्पनीको हो, वा फेरि यो कुन प्याड हो भनेर। यदि तपाईँलाई यो कुरा जान्न छ भने यो भिडियो तपाईँले पुरा हेर्नुपर्नेछ, र जब यो भिडियो पुरा हेर्नुहुन्छ तपाईँलाई लाग्नेछ कि यो एक्चुअली एकदमै राम्रो प्याड रहेको छ भनेर। के छ साथीहरू, म हो मनोज, तपाईँ हेर्नुहुन्छ ड्रिम प्रोजेक्ट। सो केही समय अगाडि मैले रेडमी प्याडको बारेमा एउटा भिडियो बनाएको थिएँ, जुन भिडियो चाहिँ एक्चुअलीमा रेडमी प्याडको बारेमा एकदमै धेरै फोकस गरिएको थियो। यो वान अफ द बेस्ट प्याड थियो आफ्नो प्राइस क्याटेगोरीमा, किनकि यसको स्पेसिफिकेसन एकदमै राम्रो थियो। तर जब यसलाई प्रोडक्टिभिटीको हिसाबले हेर्नुहुन्छ भने यहाँ तपाईँले कहीँ न कहीँ ल्याग देख्न पाउनुहुन्छ। सो अब आज हामी कुरा गर्ने चाहिँ त्यस्तो प्याडको बारेमा जसले रेडमीभन्दा पनि राम्रो स्पेसिफिकेसन त दिन्छ, साथमा यसले एकदमै राम्रो फ्लेक्सिबिलिटी पनि दिन्छ। सुरु गरेर आजको हाम्रो यो भिडियो। तर त्योभन्दा पहिला यदि तपाईँ हाम्रो च्यानल पहिलोपटक आउँदै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नु सबैभन्दा बढी महत्त्वपूर्ण कुरा हुनेछ, र यसले हामीलाई एकदमै धेरै खुसी दिन्छ। हामी भन्दैछु यहाँ म मात्रै छु, तर त्यसपछि तपाईँलाई यो भिडियो मन पऱ्यो, तपाईँलाई पनि लाग्छ यो प्याड एक्चुअलीमा फ्लेक्सिबल छ अरू प्याडभन्दा, वा फेरि बजेट क्याटेगोरी प्याडभन्दा, भने तपाईँले यो भिडियोलाई लाइक गरिदिनुहोस् र यो भिडियोलाई तपाईँले सेयर गरिदिनुहोस्, जसले गर्दा तपाईँको साथीहरूलाई पनि एकदमै धेरै सपोर्ट होस्। त्यसपछि तपाईँले चाहनुहुन्छ कि हाम्रो च्यानलमा अपलोड हुने कुनै पनि भिडियो सबैभन्दा पहिला हेर्न र नछुटाइहेर्न भने तपाईँले बेल आइकन बजाउनु पर्ने हुन्छ र अल नोटिफिकेसनलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। यो त्यस्तो ब्रान्ड हो जसको नाम पहिल्यैदेखि तपाईँलाई थाहा छ, र यसले एकदमै राम्रो फोन र प्याडहरूलाई लन्च गर्दै आएको छ। यो ब्रान्ड हो लिनोभोको। लिनोभोले पहिलो आफ्नो अफोर्डेबल बजेट क्याटेगोरीको प्याड लन्च गरेको छ, जसलाई लिनोभोले नाम दिएको छ लिनोभो सियाओसिङ प्याड प्लस 2023। र यो प्याडमा तपाईँ एकदमै धेरै राम्रो खालको स्पेसिफिकेसन त देख्न सक्नुहुन्छ, यसको प्राइस क्याटेगोरी त्यति नै राम्रो छ, प्लस यसमा फ्लेक्सिबिलिटी पनि त्यति नै देख्न पाउनुहुन्छ। सो सुरु गर्छौँ हामी लिनोभो सियाओसिङ प्याड प्लस 2023 को डिस्प्लेबाट। सो यहाँ तपाईँले जुन डिस्प्ले देख्न पाउनुहुनेछ त्यो 11.5 इन्चको आइपिएस एलसिडी डिस्प्ले रहनेछ, जसमा तपाईँले 400 निट्सको ब्राइटनेस देख्न पाउनुहुन्छ अनि 120 हर्जसम्मको रिफ्रेस रेट देख्न पाउनुहुन्छ। यो अहिलेसम्मको प्याडहरूमा सबैभन्दा धेरै रिफ्रेस रेट भएको प्याड हो, र यसलाई तपाईँले स्प्ल्यास प्रुफको रूपमा पनि देख्न पाउनुहुनेछ। प्रोडक्टिभिटीको हिसाबले हेर्नुहुन्छ भने 120को रिफ्रेस एकदमै राम्रो हुन्छ। अन्डर द हुड हामी कुरा गर्छौँ सियाओसिङ प्याड प्लस 2023 को, भने यहाँ तपाईँले ओएस देख्न पाउनुहुन्छ एन्ड्रोइडको 12, जसमा तपाईँले जेड युआई 14 को पनि सपोर्ट देख्न पाउनुहुनेछ। अब हामी यसको चिपसेटको कुरा गर्छौँ भने यो वान अफ द बेस्ट पावरफुल एन्ड पावर इफिसियन्सी चिपसेट हो, किनकि यो 6 न्यानोमिटरमा बनेको छ, र यो चिपसेट अहिलेसम्मकै बजेट क्याटेगोरीमा नम्बर वान चिपसेट हुन्छ, किनकि एक्चुअलीमा यो चिपसेटलाई गेमिङ हिसाबले पनि बनाइएको छ। र यो चिपसेट जुन छ त्यो मिडिया टेकको हिलियो G99 चिपसेट रहेको छ, र यो
चिपसेटलाई 6 नानोमिटरको आर्किटेक्चरमा बनाइएको छ र यो एकदमै धेरै पावरफुल चिपसेट भनिन्छ, पावर इफिसियन्सी चिपसेट हुन्छ र यसलाई गेमिङ चिपसेटको रूपमा पनि लिन्छ वा तपाईँले यो प्याडमा गेमिङ पनि एकदमै राम्रो एक्सपिरियन्सहरू पाउनुहुनेछ। सिपियुको कुरा गर्छ भने यहाँ तपाईँले ओक्टा कोर सिपियु देख्न पाउनुहुन्छ जसको क्लक हेर्नुहुन्छ भने म्याक्समा रहेको छ 2.6 गिगाहर्ट्ज। यसपछि हामी यसमा जिपियुको कुरा गर्छौँ भने जिपियु यसमा तपाईँले मालेको देख्न पाउनुहुन्छ। तपाईँलाई थाहा छ, मलाई थाहा छ यो कुरा, तपाईँलाई थाहा छ यो पहिलेदेखि कि मिडिया टेकको चिपसेटसँग जहिले पनि जिपियु आउँछ मालेको। यहाँ तपाईँले मालेको G68MC4 जिपियु देख्न पाउनुहुन्छ जुन चाहिँ एक्चुअलमै पावरफुल जिपियु बन्न पुग्दछ जब यसलाई चिपसेटसँग कोल्याब गरिन्छ। अब हामी यसको ऱ्याम र रोमको बारेमा बुझ्नेछौँ। अहिलेसम्म आएको न्युजको हिसाबले हेर्नुहुन्छ भने यो प्याडमा तपाईँले एउटा मात्र ऱ्याम देख्न पाउनुहुन्छ भेरिएन्ट, र रोम पनि एउटा मात्र भेरिएन्टमा देख्न पाउनुहुनेछ। ऱ्याममा यहाँ तपाईँले 6 GBको ऱ्याम देख्न पाउनुहुनेछ, LPDDR4X ऱ्याम रहेको छ यो भने। यहाँ तपाईँले रोम पनि एउटा मात्र देख्न पाउनुहुन्छ जुन 128 GBको रहनेछ। अब तपाईँले प्रोडक्टिभिटीको हिसाबले हेर्दै हुनुहुन्छ तपाईँलाई 128 GBको रोम चाहिँ इनफ छैन जस्तो लाग्छ भने तपाईँलाई यहाँ अझै एउटा अप्सन दिएको छ माइक्रो एसडी कार्ड इन्सर्ट गर्ने, र माइक्रो एसडी कार्डलाई युज गरेर तपाईँले यसको रोमलाई चाहिँ अझ धेरै बढाउन सक्नुहुन्छ। र कति बढाउन सक्नुहुन्छ भन्दाखेरि यो कम्पनीले दिएको सूचनाको हिसाबले हेर्नुहुन्छ भने यहाँ तपाईँले 1 TBसम्मको माइक्रो एसडी कार्डलाई युज गर्न सक्नुहुन्छ जुन चाहिँ ह्युज हो। तर मलाई लाग्दैन कि तपाईँले 1 TBसम्मको माइक्रो एसडी कार्ड किनेर युज गर्नुहुन्छ जुन कि प्राइस एक्सट्रिमली हाई हुनेछ। तर तपाईँले यसमा चाहिँ 1 TBसम्मको एक्सटर्नल हार्ड डिस्कलाई चाहिँ युज गर्न सक्नुहुन्छ किनकि त्यो पनि सपोर्ट गर्छ यसमा, जसले तपाईँको प्रोडक्टिभिटीलाई अझ धेरै फ्लेक्सिबल गराउँछ। भयो नि एउटा फ्लेक्सिबल। अब हामी कुरा गर्नेछौँ क्यामेराको। क्यामेराको बारेमा कुरा गर्नुभन्दा पहिला एउटा सानो कुरा सेयर गरिहालौँ, र त्यो हो कहिले पनि प्याडलाई क्यामेरा सेन्ट्रिक गरेर बनाइँदैन। प्याडलाई एक्चुअलीमा प्रोडक्टिभिटी र मल्टिमिडियाको हिसाबले बनाउने गरिन्छ। प्रोडक्टिभिटी र मल्टिमिडियाको हिसाबले यो एकदमै धेरै राम्रो प्याड हो, तर क्यामेराको हिसाबले पनि यो ओके छ, यसबाट एकदमै धेरै एक्सपेक्ट गर्न सकिँदैन। सो हामी यदि क्यामेराको कुरा गर्छौँ भने यहाँ फ्रन्टमा तपाईँले 8 MPको वाइड एङ्गल क्यामेरा देख्न पाउनुहुनेछ जुन ल्यान्डस्केपमा रहेको छ, र यो क्यामेरालाई युज गरेर तपाईँले भिडियो कलिङ, अफिसको वर्कहरू र साथमा केही सेल्फी र सामान्य भिडियोहरू लिन सक्नुहुनेछ। तर यदि रेयरमा हेर्छ भने रेयरमा पनि तपाईँले सिङ्गल क्यामेरा देख्न सक्नुहुन्छ विथ एलइडी फ्ल्यास। अब तपाईँ सोध्दै हुनुहुन्छ एलइडी फ्ल्यासको के आवश्यकता छ भने प्याडमा एलइडी फ्ल्यासको एकदमै ठुलो भूमिका हुन्छ। यहाँ तपाईँले 13 MPको सिङ्गल क्यामेरा देख्न पाउनुहुन्छ जसमा चाहिँ तपाईँले एलइडी फ्ल्यासको सपोर्ट देख्न पाउनुहुन्छ। 13 MPको क्यामेरा अझै पनि धेरै फोनहरूमा तपाईँले देख्न पाउनुहुन्छ, विच इज अल्सो गुड क्यामेरा। तर अब यसबाट तपाईँले एकदमै धेरै राम्रो किसिमको फोटोहरू खिच्छु भन्नु त्यो चाहिँ अलिकति नमिल्ला, तर यो क्यामेराले तपाईँलाई डकुमेन्टहरू खिच्नको लागि एकदमै धेरै सपोर्ट गर्छ। र यदि सम्भव तपाईँले डकुमेन्ट खिच्ने बेलामा त्यहाँ अलिकति लाइटको कमी भयो वा अँध्यारो छ भने त्यतिखेर तपाईँले फ्ल्यासलाई युज गरेर त्यो डकुमेन्टलाई अझ राम्रो खिच्न सक्नुहुन्छ, र यसबाट तपाईँले सामान्य किसिमको भिडियो बनाउन सक्नुहुन्छ र नर्मल्ली फोटोहरू पनि लिन सक्नुहुन्छ। योभन्दा खासै धेरै यसबाट एक्सपेक्ट गर्न सकिन्छ त लाग्दैन, तर 13 MPको क्यामेराबाट तपाईँले केही न केही त राम्रो गर्न सक्नुहुन्छ होला आई होप, मलाई आशा छ तपाईँहरू त सक्नुहुनेछ भनेर। सो यसपछि हामी कुरा गर्नेछौँ यसमा अर्को एकदमै राम्रो कुराको बारेमा जुन चाहिँ तपाईँले एक्चुली फ्ल्याक्सिप लेभलको डिभाइसहरूमा पाउनुहुन्छ, वाइफाई र ब्लुटुथको। यहाँ तपाईँले वाइफाई 6 सपोर्ट देख्न पाउनुहुन्छ भने ब्लुटुथ 5.2 पनि सपोर्ट रहेको छ। अब जब तपाईँले यति ठुलो प्याड लिँदै हुनुहुन्छ नि कि त तपाईँले मल्टिमिडिया युजिङको लागि लिनुहुन्छ कि त होम अफिसको लागि लिनुहुन्छ कि भने प्रोडक्टिभिटीको लागि लिनुहुन्छ, यी सबै कुराको लागि एउटा कुरा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ र त्यो हो अडियो क्वालिटी। सो लिनोभोको सियाओसिङ प्याड प्लस 2023 अडियो क्वालिटीको बारे के छ त भन्नुहुन्छ भने यहाँ तपाईँले क्वेड स्पिकर देख्न पाउनुहुन्छ विथ डोल्बी एटमसको सपोर्ट जुन चाहिँ एकदमै दामी कुरा। डोल्बी एटमसले तपाईँलाई अडियो क्वालिटी वा फेरि मल्टिमिडिया वा गेमिङ एक्सपिरियन्समा एकदमै धेरै सपोर्ट गर्नेछ र प्रोडक्टिभिटीमा पनि एकदमै धेरै सपोर्ट गर्नेछ। तर सम्भव तपाईँ चाहनुहुन्छ कि तपाईँको जुन भिडियो कल छ त्यो प्राइभेसी रहोस् वा फेरि तपाईँको मल्टिमिडिया गेमिङ र
प्रोडक्टिभिटीको कारणले त्यसको अडियोले कुनै बाहिरको मान्छेलाई वा वरिपरि रहेको कुनै पनि मान्छेलाई डिस्टर्ब नहोस् भन्ने चाहनुहुन्छ भने तपाईँले यसमा अझै एउटा कुरा गर्न सक्नुहुन्छ, र त्यो आफ्नो फेभरेट हेडफोन वा फेरि एयरफोनलाई युज गर्न पाउनुहुन्छ। यस, किनकि यहाँ तपाईँले 3.5 हेडफोन ज्याक लाग्ने ठाउँ देख्न पाउनुहुनेछ, जसले चाहिँ यसलाई अझ धेरै सेक्युर र अझ धेरै राम्रो गराउने गर्दछ। अब यसमा मलाई एउटा कुरा चिन्ता लागेको कुरा वा मलाई अलिकति डिसपोइन्ट भएको कुरा, कि यसमा फिङ्गरप्रिन्ट स्क्यानर छैन। यसमा फिङ्गरप्रिन्ट स्क्यानर दिन्थ्यो भने यो एकदमै धेरै राम्रो हुने थियो। जुन प्राइस क्याटेगोरीमा आएको छ त्यो प्राइस क्याटेगोरी अनुसार फिङ्गरप्रिन्ट दिन्थ्यो भने यो प्राइस क्याटेगोरीकै किङ हुन्थ्यो, र स्टिल छ पनि, किनकि जुन प्राइस क्याटेगोरीमा यो प्याडमा एक्स्ट्रा कुरा पाउनुहुन्छ त्यो अरू कुनै पनि प्याडमा पाउनु हुँदैन। सो फिजिकल्ली यसमा हेर्नुहुन्छ भने यसमा अझै एउटा तपाईँले राम्रो कुरा देख्न पाउनुहुन्छ, त्यो हो पोगो पिन। पोगो पिनलाई युज गरेर तपाईँले धेरै कामहरू गर्न सक्नुहुन्छ, र यसको मेनली युज एक ठाउँमा हुन्छ, र त्यसको बारेमा तपाईँलाई लास्टमा भन्नेछु। किनकि जब तपाईँले यो कुरा बुझ्नुहुनेछ, तपाईँले यो कुरा थाहा पाउनुहुन्छ, त्यसपछि तपाईँलाई लाग्नेछ कि यो प्राइस क्याटेगोरीमै यो किङ हो भनेर, र यो फ्लेक्सिबल किन छ भन्ने कुरा पनि। सो यसपछि हामी कुरा गर्नेछौँ यसमा लगाइएको ब्याट्रीको बारेमा। सो 11.5 इन्चको डिस्प्लेसहित आउने यो प्याडलाई चलाउनको लागि ह्युज ब्याट्री छैन भने यो प्याड एउटा डब्बा भएको केही पनि सक्दैन। त्यस कारणले गर्दा यहाँ तपाईँले 7700 mAh को ब्याट्री देख्न पाउनुहुन्छ, जसलाई चार्ज गर्नको लागि तपाईँले 20 W को फास्ट चार्जर देख्न पाउनुहुन्छ। यस, मलाई थाहा छ कि यो त्यति फास्ट चार्जर होइन, किनकि 7700 mAh भनेको एकदमै धेरै ठुलो ब्याट्री हो, तर यसलाई चाहिँ चार्ज गर्नलाई 20 W एकदम खासै धेरै ठुलो चार्जर वा फास्ट चार्जर पनि होइन, तर जे छ यसमा छ। किनकि कुनै कुनै कम्पनीले त एप्पलले चार्जिङ प्याड निकालेर कतिपटक त जरिवाना पनि तिर्नु परिसकेको छ, सो एटलिस्ट यसमा पाइ नै रहेको छ, त्यही नै ठुलो खुसीको कुरा हो। त्यसपछि यहाँ तपाईँले USB टाइप सी देख्न पाउनुहुन्छ। अब हामी यसको कुरा गर्छौँ प्राइसको, जुन चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ, र प्राइसको कुरा गरिसकेपछि मैले यो प्राइसको साथमा तपाईँले अरू के पाउनुहुन्छ जस कारणले गर्दा यो एकदमै धेरै यो प्राइस क्याटेगोरीमा वा बजेट क्याटेगोरीमै किङ हो भनेको, र त्यो कुराको युजले तपाईँले कसरी फ्लेक्सिबिलिटी पाउन सक्नुहुन्छ भन्ने कुरा पनि तपाईँले बुझ्नुहुनेछ। सो सबैभन्दा पहिला यसको प्राइसको कुरा गर्छौँ भने यहाँ तपाईँले यो प्याडलाई 18,000 र 20,000 को बिचमा किन्न सक्नुहुनेछ। एउटा प्याड हुनेछ जसलाई चाहिँ तपाईँले 18,000 किन्न सक्नुहुन्छ, अर्को प्याड हुनेछ जसलाई त 20,000 किन्नुपर्ने हुन्छ। 18,000 तपाईँले यदि प्याड किन्नुहुन्छ यो भने यसमा तपाईँले दुईवटा कुरा मात्रै पाउन सक्नुहुन्छ, एउटा प्याड र अर्को चार्जिङ सेट। तर म भन्छु तपाईँले यसमा 2,000 थपेर अर्थात् 20,000 यो प्याडलाई किन्नु एकदमै राम्रो हुन्छ। यो इन्डियन करेन्सी हो, नेपाली करेन्सी भने होइन, इन्डियन करेन्सी हो। 2,000 थपेर 20,000 यसलाई फुल सेट किन्दा अझै धेरै राम्रो हुन्छ, किनकि यो प्राइसमा तपाईँले धेरै कुरा पाउनुहुनेछ। प्याड र चार्जर त त्यसै पनि तपाईँले पाउनुहुन्छ, साथमा अरू के पाउनुहुन्छ त? पहिलो कुरा, तपाईँले यसमा एउटा त्यस्तो कुरा पाउनुहुन्छ जसले यो ट्याबलाई कम्प्युटर बनाउँछ, अर्थात् किबोर्ड। त्यसपछि यसमा तपाईँले अर्को एकदमै राम्रो कुरा पाउनुहुन्छ जसले गर्दा तपाईँले यसमा चाहिँ आफ्नो वर्कलाई एकदमै छिटो काम गर्न सक्नुहुनेछ, र त्यो हो स्टाइलस। त्यसपछि यति ठुलो डिस्प्लेसहित आउने यो प्याडमा तपाईँले पाउने डिस्प्ले प्रोटेक्सनको लागि भनेको टेम्पर्ड ग्लास हो, र साथमा तपाईँले ब्याक कभर पनि देख्न पाउनुहुनेछ, जसले गर्दा 20,000 यसको लागि एकदमै कम प्राइस हो, किनकि यी सबै कुरा 20,000 भित्रमा अरू कुनै पनि प्याडले दिएको छैन। सो मलाई लाग्छ कि यो प्राइस क्याटेगोरीमा यो प्याड नम्बर 1 प्याड हो। सो यो थियो भिडियो रेडमी प्याड किलर प्याडको बारेमा, र यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस्, र यो प्याड तपाईँलाई फ्लेक्सिबल र प्रोडक्टिभिटीको लागि एकदमै राम्रो छ जस्तो लाग्यो भने यो भिडियोलाई सेयर गरिदिनुहोस्, र तपाईँले अझसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, हामीलाई एकदमै धेरै खुसी मिल्नेछ, र नेपाली युट्युबरलाई सपोर्ट पनि हुनेछ। मलाई मात्र नै धेरै नेपाली युट्युबर छन् जसलाई सपोर्टको आवश्यकता छ, सो सपोर्ट गर्नुहोस्। र तपाईँसँग कुनै पनि सल्लाह छ, सुझाव छ र प्रश्न छ यो प्याडसँग रिलेटिभ भने कमेन्टसँग लेख्नुहोस्, र हाम्रो च्यानल अपलोड हुने कुनै पनि भिडियो तपाईँ नछुटाइकन हेर्न चाहनुहुन्छ भने बेल आइकन बताउनुहोस् र अल नोसनलाई एक्टिभेट गर्नुहोस्। आजको हाम्रो भिडियो यहीँ खत्तम, फेरि भेट्नेछ अर्को कुनै भिडियोमा, त्यतिसम्मको लागि जय नेपाल।